हामी कर्मयोग नाम गरेको तेस्रो अध्यायमा प्रवेश गरिसकेका छौँ। भगवान श्री कृष्णले यो विशेष गरेर दोस्रो अध्यायमा सांख्य योगको वर्णन गर्नुभयो, यानी ज्ञान योगको। तर ज्ञान योगको वर्णन गर्दाखेरि पनि हेतु यानी स्रोत के छ भने कुनै पनि प्रकारले अर्जुनलाई कर्तव्य कर्ममा उपस्थित गराएर अनि यो भयंकर युद्ध कर्ममा लगाएर अधर्मको विनाश गरेर धर्मको संरक्षण गर्नु छ। मूल कुरो यो छ। तसर्थ दोस्रो अध्यायमा सांख्य योगका कुरा गर्दा गर्दै कर्तव्य कर्म प्रति कसरी निष्ठावान हुनुपर्छ भन्ने कुरो भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउनु भयो। र अब यो तेस्रो जुन योग छ यो चाहिँ यो कर्म योग नै हो। तर यो कर्म योगलाई कसरी अलग अलग ढंगले प्रभुले भन्नुभएको छ। प्रारम्भमा अर्जुनले 2टा श्लोकमा भगवानलाई प्रश्न गरेका छन्, जुन हिजो हामीले श्रवण गरिसकेका छौँ। अर्जुनको मूल उद्देश्य के हो? मोहको प्रबलताले गर्दा अथवा अत्यधिक मोहले गर्दाखेरि अर्जुनको भित्र त्यो सामने आफ्ना जुन आफन्तहरू छन्, जुन ममत्व छ, अहिले अर्जुनको कर्तव्य कर्म बुद्धि छैन। अहिले अर्जुनलाई धर्मको रक्षा महत्त्वपूर्ण छैन। अहिले अर्जुनलाई द्रौपदीको चिरहरणद्वारा सनातन धर्मकी कुलवधुको जुन अस्तित्वको नाश गरेको छ त्यसका विषयमा अर्जुनलाई चिन्ता छैन। अर्जुनलाई मात्र चिन्ता यो छ, मेरा यी जुन दाजुभाइहरू हुन्, काका बडाबाउहरू हुन्, पितामहहरू हुन्, आचार्यहरू हुन् र काका बडाबाउका छोराछोरीहरू, नाति पनातीहरू सबै युद्धमा युद्ध गर्न भनेर आएका छन्। यो युद्धमा सबैभन्दा ठुलो नोक्सान त आफैलाई हुनेवाला छ। जमिनको टुक्राको लागि, अलिकति ऐश्वर्य प्राप्ति गर्नका लागि यदि यो समग्र प्राणीहरूलाई मारेर यदि राज्य पाइ नै हाल्यो भने पनि त्यो राज्य के काम, जब त्यो राज्यको आनन्द हेर्नेवाला व्यक्ति छैनन् भने। त्यसकारणले अर्जुनले भगवानलाई भने, भगवान तपाईँ कोही बेला ज्ञान श्रेष्ठ हो भन्नुहुन्छ, कोही बेला कर्म श्रेष्ठ हो भन्नुहुन्छ। अनि यदि कर्मभन्दा ज्ञान श्रेष्ठ हो भने मलाई यो अत्यन्त पापमय घोर कर्ममा, जहाँ मेरै आफ्ना मान्छेहरूलाई मारेर उनीहरूको खुनले लथपथ भएको रुधिर प्रदिग्धान, खुनले लथपथ भएको पृथ्वीको भोग मैले गरेँ भने पनि त्यो के काम लागेर मलाई। त्यसकारणले मलाई ज्ञान योग तेरे लगाउनुहोस् न, मलाई कर्म योग, यो घोर कर्म योगमा नलगाउनुहोस्। जुन यो दोस्रो श्लोकमा अर्जुनले भनेका थिए, व्यामिश्रेणेव वाक्येन बुद्धिम मोहयसी भवे। जुन तेस्रो श्लोकमा हामीले हिजो सुन्यौं, संसारमा भगवान श्री कृष्णले अब भन्न प्रारम्भ गर्नुभयो। एकपल्ट श्लोक दोहोऱ्याउँ, त्यहाँबाट हामी प्रारम्भ गरौँ आजको। श्री भगवानुवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नघ ज्ञानयोगेन सांख्यानां कर्मयोगेन योगिनां। हे अर्जुन, अनघ एउटा अर्जुनका लागि दोस्रो अध्यायमा नसुनेको भगवानले एउटा सम्बोधन गर्नुहुन्छ, अनघ। अघ भनेको पापलाई भनिन्छ। अघ शब्द पापलाई भनिन्छ। र अर्जुनलाई के भन्नुहुन्छ भने, हे अर्जुन तिमी अनघ हौ, तिमी निष्पाप छौ। 16औं अध्यायमा भगवानले अर्जुनलाई भन्नुभयो, 2 प्रकारका मान्छेहरू जन्मसिद्ध केही गुण लिएर आउँछन्। त्यो 2 प्रकारका मान्छे मध्ये भगवान श्री कृष्णले भन्नुभयो,
एक मान्छे यस्ता हुन्छन् जो दैवी गुण सम्पन्न भएर जन्म लिन्छन् र केही मान्छे के हुन्छन् भन्दा आसुरी गुणलाई लिएर जन्म लिन्छन्। र दैवी गुणलाई जन्म लिएर संसारमा आउने मान्छेहरूका लक्षणहरू भनेर भगवानले 3वटा श्लोकमा 16 अध्यायको 3 श्लोक प्रारम्भ, दोस्रो र तेस्रो श्लोकमा व्याख्या गर्नुभएको छ। आसुरी स्वभाव कस्तो हुन्छ, दम्भो दर्पो अभिमानश्च इत्यादि भनेर भगवान श्री कृष्णले एउटा श्लोकमा आसुरी स्वभावको वर्णन गर्नुभएको छ। र त्यतिखेर भगवानले अर्जुनलाई भन्नुहुन्छ, अर्जुन तिमी चिन्ता नगर कि तिमी जन्मजात दैवी गुणले सुसम्पन्न भएको तिमी व्यक्ति हो। अभिजातस्य भारत, अभिजात भनेको जन्मदेखि नै तिम्रो शरीरमा, तिम्रो मनमा, तिम्रो बुद्धिमा, तिम्रो प्रज्ञामा दैवता लुकेको छ। खाली तिमीले चिन्ता नगर। आज भगवान यहाँ भन्नुहुन्छ, हे अनघ, हे निष्पाप अर्जुन। यतातिर दोस्रो अध्यायमा भन्नुभयो, यो पाप तिम्रो मनमा कहाँबाट उत्पन्न भयो? कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम, इदम कस्मलम, यो पाप तिम्रो भित्र कहाँबाट उत्पन्न भयो? किनभने तिमी स्वयं नर स्वरूप भगवानका अवतार हौ। तिमी कुन्ती जस्तो परम भाग्यशालिनी परम भगवती को आमा हो, आमा तिम्रो हुनु नि उनको छोरा हो तिमी। पाण्डु जस्ता महान राजाका तिमी सन्तान हो। कौरव जस्तो अत्यन्त श्रेष्ठ कुलमा तिम्रो जन्म भयो। बचपनदेखि लिएर अहिलेसम्म तिमीले भिन्न भिन्न महापुरुषहरूको संगत गर्यौ, तैपनि तिम्रो भित्र यो पाप कसरी जन्म्यो? तिम्रो भित्र जन्मिनु हुँदैन तिम्रो भित्र पाप, किनभने त्यो पाप आउने ठाउँै कहीँ म देख्दिन। त्यसकारणले यहाँ अर्जुनलाई भगवानले सम्बोधन गर्नुभयो, अनघ मया नघ। अनघ माने हे निष्पाप अर्जुन, यो संसारमा 2 प्रकारका निष्ठाको मैले पहिले वर्णन गरेको छु। पहिले भन्नाले 2टा कुरो। एउटा 4थो अध्यायको पहिले, भगवत गीताको यो जुन 4थो अध्याय आउँछ, अब यो तेस्रो अध्याय सकेपछि जुन भगवानले 4थो अध्याय प्रारम्भ गर्नुहुन्छ, यो 4थो अध्याय पनि बडा विचित्र अध्याय छ। यो 4थो अध्याय, 4थो अध्यायको नाम हो कर्म सन्यास योग। 4थो अध्यायमा भगवानले भन्नुहुन्छ, हे अर्जुन, मैले आज जुन ज्ञान तिमीलाई दिँदैछु, यो ज्ञान हजारौं हजारौं वर्ष अगाडि मैले यही ज्ञान सूर्य नारायणलाई दिएको थिएँ। परम्पराबाट आउँदै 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 गर्दाखेरि धेरै वर्षपछि यो ज्ञान हराउन गयो, यो ज्ञान लुक्यो। अथवा मूल कुरो यो हो, लुक्नुको अर्थ के हो भन्दाखेरि जसरी एउटा अब हजुरहरूको पासमा रामायण होला, भागवत होला, भगवत गीता होला, तर यदि हामीले रुमालमा बाँधेर, रातो रुमालमा बाँधेर पूजाको ठाउँमा राखेर सधैँ घन्टी बजाएर आरती मात्रै गर्यौं भने त त्यसको कुनै धेरै महत्त्व हुँदैन। त्यसले गर्दा के हुन्छ भने किताब त छ, तर किताबको ज्ञान हरायो। किताब राख्नाले मात्र त ठिक छ, किताब पवित्र ग्रन्थको दर्शन गर्दाखेरि हामीलाई राम्रो कुरो हुन्छ, यो राम्रो कुरो हो, ठिक छ। तर त्यतिले मात्र पुग्दैन। ग्रन्थ भनेको पढ्नका लागि। र एउटा कुरो जुन 4थो अध्यायमा भगवानले भन्नुभयो, लाखौं वर्ष अगाडि मैले यो ज्ञान सूर्यलाई दिएको थिएँ। एवं परम्परा प्राप्त, यसरी परम्पराबाट प्राप्त हुँदै गर्दाखेरि बीचमा आएर छिन्न भिन्न भयो र म पुनः यो ज्ञानको स्थापना गर्नका लागि आएको हुँ। त्यो पनि एउटा पुरा भयो कि पहिले नै मैले यो ज्ञान दिइसकेको छ। तर यहाँ जुन लेटेस्ट कुरो हो, यसमा दोस्रो अध्यायमा भगवानले सांख्य योगको कुरा पनि गर्नुभएको छ, कर्मयोगको कुरा पनि गर्नुभएको छ। र विशेष गरेर यो जुन श्लोक छ, यसमा सान्दर्भिक तत्व हेर्दाखेरि दोस्रो अध्यायमा भगवानले जुन कुरो भन्नुभएको छ त्यसलाई
पुनरावर्तन गर्नुभएको हो। के भन्नुहुन्छ कि मैले पहिले यी दुई प्रकारका निष्ठाहरूको मैले वर्णन गरेको छु। दुई प्रकारका निष्ठा भन्नाले के हो भन्दा ज्ञान योगेन सांख्यानाम, ज्ञान योग द्वारा सांख्यलाई जान्नु। किनभने सांख्यानाम जुन सांख्यिक व्यक्तिहरू अथवा जो ज्ञान योगीहरू छन्, धेरै मान्छेहरू कर्मलाई महत्व कम दिन्छन् तर ध्यानको महत्वलाई धेर दिन्छन्, ज्ञानको महत्वलाई धेर दिन्छन्। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ सांख्यानाम ज्ञान योगेन। जो सांख्य योगीहरू छन्, प्रकृति के हो, पुरुष के हो, र यो पुरुषमा 25 प्रकारका प्रकृति र विकृतिहरू कसरी आएका छन् र त्यसमा मूल आत्मा अविकृत कसरी हो, इत्यादि कुराहरू यसको विषयमा ग्रन्थहरू हेरेर पढेर जानेर हामी जान्दछौँ, सत्संग सुनेर। ज्ञान योगको आफ्नो एउटा बाटो छ, ज्ञान योगको आफ्नो एउटा तादात्म्य छ। त्यसकारणले जो सांख्यिक हुन्, यानी जो ज्ञानलाई महत्व दिने जो मान्छेहरू छन्, उनीहरूलाई मैले ज्ञान योगद्वारा उपदेश दिएको छु। अब ज्ञान योगको उपदेश कहाँ छ भन्दा दोस्रो अध्यायमा 11वां श्लोक। 11वां श्लोक भनेको कुन चाहिँ भन्दाखेरि अशोच्यानन्द शोचस्तम प्रज्ञावादांश्च भाषसे गतासु न गतासुश्च नानुशोचन्ति पण्डितः। सञ्जयले भनेपछि अनि जब भगवानले भन्न थाल्नुभयो अर्जुनलाई सम्झाउँदा 11 श्लोकबाट लिएर लगभग 30 श्लोकसम्म, 11 श्लोकदेखि लिएर 30 श्लोकसम्म भगवान श्री कृष्णले सांख्य योग यानी ज्ञान योगको वर्णन गर्नुभएको छ। मुख्यतः ज्ञान योगमा के कुरो छ भन्दाखेरि पहिलो नम्बर कुरो यो जगत के हो। यो संसार जुन छ बडा विचित्र जगत छ। प्राणनाथजीले किरन्तनको पहिलो प्रकरणमा पहले आप पहिचानो रे साधो पहले आप पहिचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जान्यो, त्यहाँ सबै कुरो लेख्नु भएको छ। सो अन्तरिक्ष क्यों अटकानो, या के आस पास अटकाव नहीं, इत्यादि भनेर लेख्नु भएको छ। मतलब यो जगत के हो, यो र यो जीवन के हो, र तेस्रो नम्बरमा जगदीश्वर को। यो सारा जगत बडा विचित्र देखिन्छ। हामी विचारै गरौँ, आफै विचार गर्दाखेरि पानीमा हामीले सानो माटोको डल्ला अथवा पानीमा हामीले सानो ढुङ्गा राख्ने बित्तिकै त्यो ढुङ्गा तल जान्छ। संसारमा हेर्नुहोस्, चारैतिर खन्यो भने काहीँ गहिरो गरी काहीँ गहिरो नगर्दा तल पानी छ। पृथ्वीमा यो सारा संसारमा 3 भाग पानी छ, 1 भाग पृथ्वी छ। तर आश्चर्य हेर्नुहोस्, यो गन्न नसकिने टन भएको यो पृथ्वीलाई, सिङ्गो पृथ्वीमा माटो पनि छ, हिलो पनि छ, पहाडहरू पनि छन्, मैदान पनि छन्, खाल्टा पनि छन्, र यसको साथसाथमा असंख्य असंख्य साना ठुला ढुङ्गाहरू पनि छन् यसमा। अनि यो पृथ्वीमा अनन्त अनन्त वनौषधिहरू अथवा ढुङ्गा मुढाहरू इत्यादि पनि छन्। तर यो सबै पानीमाथि उभिएको छ, किनभने पुरा पृथ्वी नै पानीमाथि उभिएको छ। र भन्नु चाहिँ यो कसरी हुन सक्दछ, यो कुरो यो जगतको आश्चर्यको विषयमा जान्ने कुरो हो। फेरि यसो आँखा खोलेर माथि हेर्नुहोस् आकाशमा। अब आकाशमा हेर्दाखेरि निश्चित रूपमा सूर्य, चन्द्र, तारागण, नक्षत्रहरू यी सबै आकाशमा छन्। आकाश भनेको अब जस्तो अहिले हामी बस्यौँ, एउटा टेको दिएर बसेका छौँ नि, हामी बस्ने आधार छ के पृथ्वी, पृथ्वीमाथि सोफा, सोफामाथि हामी बस्यौँ, एउटा आधार भयो बस्ने। तर
श्री प्राणनाथजी महाराजले एउटा आश्चर्य कुरो के गर्नुभयो भने यो आकाशमा सूर्य आफ्नो ठाउँमा छ, तर उसको अगाडि पछाडि उभिने अथवा टेक्ने केही पनि छैन, अन्तरिक्षमा छ। चन्द्रमा त्यसरी नै छ, समस्त नक्षत्र र तारागणहरू त्यसरी नै अवस्थित छन् भने अब अहिले विज्ञानले भनेको छ गुरुत्वाकर्षणद्वारा। तर यो गुरुत्वाकर्षणको निर्माण कसले गर्यो कि भाइ अन्तरिक्षमा जहाँ न त माथि कहीँ पक्रिने ठाउँ छ, न कहीँ तल टेक्ने ठाउँ छ, न कहीँ कतै झुन्ड्याउने ठाउँ छ, तर यो आकाश तत्वमा यो खालको अनन्त अनन्त ऊर्जाहरूले सम्पन्न भएको नक्षत्रहरू चन्द्रमाहरूलाई न माथि कहीँ केही गर्ने छ, न तल टेक्ने ठाउँ छ। यो कसरी भयो? र जगत, जीवन र जगतको मालिक जगदीश्वर परमात्मा हो। अब त्यो परमात्मा चाहिँ कस्तो छ त? हो यो तीनवटा विषयमा जीवन, जगत र जगदीश्वर, अनि यसको बीचमा अर्को चौथो कुरा आउँछ माया। यिनीहरूको सन्दर्भलाई लिएर सृष्टिको यथार्थ कुरोलाई जान्नका लागि सृष्टिलाई अतिक्रमण गरेर जुन तत्वको अनुसन्धान हामी गर्दछौँ त्यसको नाम हो सांख्य योग। सांख्य योग यसलाई भन्नु। तर यता के भन्नुहुन्छ? योगिनाम कर्म योगेन। योगिनाम भनेको कर्मयोगीहरूका लागि, उनीहरूलाई योगे कर्म योगेन, कर्मयोगको अनुष्ठानद्वारा तिमीहरू पार उत्रिन सक्छौ भनेर कृष्णले भन्नुभयो। यी दुईटै कुरो मैले पहिले भनिसकेको छ। यानी 30 श्लोकदेखि उपरान्त भगवान श्री कृष्णले अर्जुनलाई सांख्य योगको वर्णन गर्दा गर्दै, ज्ञान योगको वर्णन गर्दा गर्दै कर्मयोग निष्पन्न गर्नुहुन्छ, कर्मयोग लिएर आउनुहुन्छ। त्यसकारणले भगवानले दोस्रो अध्यायमा भन्नुभयो योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय। हे धनञ्जय अर्जुन, सङ्गलाई छोडेर, आसक्तिलाई छोडेर तिमी योगलाई अपनाएर तर कर्म गर। र यो मैले विशेष रूपमा पहिले भनिसकेको छु भन्नुहुन्छ भगवान। तर त्यही कुरोलाई अब अरू स्पष्ट गरेर सुन्ने। हेर्नुहोस्, यो जुन तेस्रो श्लोक, चौथो श्लोक अनि पाँचवा श्लोक, यी पाँचवटा श्लोकमा, तीनवटा श्लोकमा, 3, 4, 5, यो तीनवटा श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई, त्यो जुन अर्जुनले सोधेको छ नि, यो मिश्रित वाक्यद्वारा व्यामिश्रेणेव, यो ठिक छ कि त्यो ठिक छ भन्ने यो मिश्रित वाक्यद्वारा म विमोहित भइरहेको छु भन्न अर्जुनको त्यो शङ्कालाई संहार गर्नका लागि प्रभुले यो 5वटा श्लोकमा केही भन्नुहुन्छ। र अब आउनुहोस्, अब चौथो श्लोक प्रारम्भ गरौँ। पहिले एकदम राम्ररी आँखा गाडेर, आँखा एकदम राम्ररी विचार गरेर आउनुहोस्, यो जुन चौथो श्लोकको उच्चारण गरौँ। न कर्मणा मनारम्भान् नैष्कर्म्यं पुरुषोऽश्नुते न च सन्न्यसनादेव सिद्धिं समधिगच्छति। न कर्मणाम अनारंभात नैष्कर्म्यं पुरुषः अश्नुते न च सन्न्यसनात् एव सिद्धिं समधिगच्छति। अब यहाँ भन्दै हुनुहुन्छ प्रभु ज्ञान योग र कर्मयोगको विषयमा न कर्मणा मनारम्भान नैष्कर्म्यम,
कर्मणाम भनेको कर्महरूका कुनै पनि कर्मलाई म निष्काम कर्म गर्छु। निष्काम कर्मको अर्थ यो होइन। यहाँ हेर्नुहोस् राम्ररी, कर्मणाम अनारम्भात, कर्महरूको थालनी नगरिकन, न फेरि कर्म दोष लाग्दछ त्यसकारणले म कुनै पनि कर्म गर्दिनँ भनेर कर्मलाई थालनी नगरिकन नैष्कर्म्यम न अश्नुते, ऊ निष्काम कर्म योगलाई प्राप्त गर्न सक्दैन। अलिकति ध्यान दिएर हेर्नुहोस्, कर्म त गर्नै पर्छ, तर कोही बुद्धिमान व्यक्तिले यस्तो सोच्यो म कर्म गर्दै गर्दिन, कर्म नगरेपछि दोषै लाग्दैन। कर्मको आरम्भ माने कर्मको थालनी नगर्नुलाई नै म निष्काम कर्ममा बसेको छु भन्नु, यसरी निष्काम कर्म प्राप्त हुन सक्दैन। च अनि सन्न्यसनात् एव, अनि केवल कर्मको त्यागलाई म कर्म नै त्याग गर्दछु भनेर कर्मको त्याग गर्नाले नै सिद्धिम न अधिगच्छ समधिगच्छति, सिद्धि पनि प्राप्त हुँदै सक्दैन। पहिलो जुन कुरो हो त्यो कर्मयोगको लागि कुरो हो। दोस्रो जुन कुरो छ त्यो सांख्य योग ज्ञान योगको लागि। हेर्नुहोस्, मनुष्यले कर्मको आरम्भ नगर्नाले निष्काम कर्म माने निष्काम कर्मयोगको निष्ठामा ऊ पुग्न सक्दैन, त्यो प्राप्त गर्न सक्दैन। तर कसैले म कर्म नै छोडिदिन्छु, कर्मको लागि नै स्वरूपतः कर्मलाई त्याग गर्दा उसले सांख्य निष्ठालाई प्राप्त गर्न सक्दैन। यानी जुन तेस्रो श्लोकमा भन्नुभयो कि सांख्यानाम सांख्य योगेन अनि कर्मणाम कर्मयोगेन, तर त्यो दुईटा कुरो यसरी कर्म त्याग गर्नाले, स्वरूपतः कर्म त्याग गर्नाले अथवा कर्मको आरम्भ नगर्नाले यो दुईटा निष्ठा सफल हुँदैन। अब यसलाई बुझ्नका लागि अर्को श्लोक जुन 5औं श्लोक हो, यो 5औं श्लोकले विशेष बुझाएको छ। आउनुहोस् पहिले श्लोक पाठ गरौँ। कारण के हो? कर्मयोग छ नि, कर्मयोग सम्झिन पुरा गाह्रो छ। गाह्रो भन्नाले त्यस्तो गाह्रो पनि छैन, तर कर्मणो ह्यपि बोद्धव्यम बोद्धव्यम च विकर्मणः अकर्मणश्च बोद्धव्यम गहना कर्मणो गति भनेर कृष्णले भन्नुभएको छ। त्यसले गर्दा कर्मलाई बुझ्न अलिकति बुझ्यो भने हुन्छ, किनभने कर्मको बाटो हामीलाई धेर सजिलो छ। त्यो अर्को ज्ञानको बाटो हामीलाई धेरै कठिन पर्छ, कारण त्यसमा अनेक प्रकारका उपवासहरू छन्, अनेक प्रकारका कर्तव्य कर्महरू त्यसमा छन्। तर कर्मयोग निष्काम भावले कर्मयोग गर्यो भने त्यो अलिक सजिलो छ, कृष्ण भन्नुहुन्छ। त्यसले गर्दा कर्मको सिद्धान्तलाई बुझ्ने उपाय गर्नु के भन्नुहुन्छ? श्लोक पहिले भनौँ। न हि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्म कृत कार्यते यवसः कर्म सर्वः प्रकृति जैर्गुणैः। अब हेर्नुहोस् कर्म कस्तो छ। न हि कश्चित् क्षणम अपि जातो तिष्ठति अकर्मकृत कार्यते हि अवसः कर्म सर्वः प्रकृतिजै गुणैः। नहि कश्चित् क्षणमपि, कश्चित माने कुनै पनि मनुष्यले, कुनै पनि मनुष्यद्वारा, जातु कुनै पनि अवस्थामा, यो संस्कृतका अव्यय पद भनिन्छ यिनीहरूलाई। जातु माने कुनै पनि अवस्थामा क्षणम अपि
एक क्षण मात्र पनि अकर्मकृत कर्म नगरिकन बस्न सक्दैन। कुनै पनि अवस्थामा कर्म नगरिकन कोही पनि बस्न सक्दैन। चलो म कर्म गर्दिन भन्नु भने मनले त कर्म सुरु गरिरहेछ नि, अथवा आँखाले केही देख्दछ, कानले केही सुन्दछ, यो चमडीले अनेक प्रकारका कुराहरू चाल पाउँदछ। त्यसले गर्दा शरीरले पो कर्म गरेन, तर इन्द्रियहरूले त कर्म गरिरहेछन्। त्यसकारणले प्रभु भन्नुहुन्छ यहाँनिर, कुनै पनि मनुष्यले कुनै पनि अवस्थामा एक क्षण मात्रको लागि पनि कर्म नगरी बस्न सक्दैन। न हि कश्चित क्षणमपि कर्मकृत न तिष्ठति। ऊ पार तर्नै सक्दैन, ऊ जानै सक्दैन, ऊ बस्नै सक्दैन कर्म नगरिकन। किन भन्दाखेरि ही शब्द आएको छ, न ही। किनकि हे अर्जुन, प्रकृति चाहिँ प्रकृतिबाट उत्पन्न भएका गुणै गुणद्वारा अवसह, बस भनेको बस गर्नु, अवसह भनेको बस गर्न नसक्नु अथवा उसको बसमा हो। अवसह पराधीन भएको सर्व संपूर्ण मनुष्य समुदाय कर्म कार्यते। कर्म गर्न त उसले बाध्य हुनै पर्छ। जस्तो जबसम्म हामी संसारमा छौं तबसम्म हामी भोको बस्न सक्दैनौँ, क्षुधातुर हुन्छ। एउटा सन्यासीले म आगो छुँदै छुन्न भन्यो भने पनि भिक्षा माग्नका लागि जानु पर्दछ। तसर्थ भगवान श्री कृष्ण भन्नुहुन्छ, ध्यान दिएर हेर्नु होला, भगवान भन्नुहुन्छ एक क्षण मात्र पनि कोही पनि व्यक्ति कर्म नगरिकन बस्न सक्दैन। कारण के हो भने प्रकृतिद्वारा उत्पन्न भएका गुणहरूद्वारा मनुष्य कस्तो छ भन्दा मनुष्य स्वतन्त्र छैन। रामचरितमानसमा लेखेको छ, कर्म प्रधान विश्व रचिराख, जो जस करहि तस फल चाख। कर्म प्रधान विश्व रचिराख। यो विश्वको सबभन्दा ठुलो महासंविधान हो कर्म। भगवानले धेरै ग्रन्थ लेख्नु भएको छैन, संविधानका पन्ना पन्ना थप्नु भएको छैन, तर यो महासंविधान कस्तो छ भन्दा 2.5 अक्षरको छ। कर्म कर्म यस्तो खालको कुरो बनाइदिएको छ प्रभुले कि कर्म गरेपछि उसले फल पाउँछै पाउँछ। अब फल कस्तो पाउँदछ भन्दा नराम्रो काम गरेको छ भने नराम्रो फल पाउँदछ, राम्रो काम गरेको छ भने राम्रो फल पाउँदछ, तर फल पाउँछै पाउँछ। इत बोए वृक्ष होता है, ताको फल पावे सब कोई, बीज जैसा फल तैसा किया जो अपना सोए। प्राणनाथजी भन्नुहुन्छ, यहाँ जे पनि कर्म गरिन्छ त्यो कर्म हो हामीले फुलबारी लगाउनु। फुलबारी लगाइसकेपछि अब त्यसमा काम त धेरै आउँदछ। त्यसले गर्दाखेरि प्रकृतिबाट उत्पन्न भएका गुणहरू, त्यसकारणले यी 3 गुणहरू प्रकृतिबाट उत्पन्न भएका छन्। सतोगुण, रजोगुण र तमोगुण, यी 3 गुण प्रकृतिबाट उत्पन्न भएका हुन्। प्रकृति चाहिँ यसले गर्दा के छ भने मनुष्य पराधीन छ। त्यसकारणले रामचरितमानसमा एउटा शब्द छ,
भगति सुतंत्र सकल गुण खानी। मनुष्य कहिल्यै पनि स्वतन्त्र हुन सक्दैन। त्यसकारणले गीताको 16औं अध्यायमा लेखेको छ, आशा पाश सतैर्बद्धा काम क्रोध परायण। यो तीनवटा गुण, या हामी सतोगुण रजोगुण तमोगुण भन्छौँ नि, संस्कृत भाषामा गुण भनेको डोरीलाई पनि भनिन्छ। गुणम आनय भने डोरी लिएर आऊ। जसरी संस्कृतमा आउँदछ सैन्धवम आनय। अब सैन्धव भनेको नुनलाई पनि भनिन्छ, सैन्धव भनेको घोडालाई पनि भनिन्छ, सिन्धु देशबाट आएको घोडालाई पनि भनिन्छ। त्यसरी नै शब्दहरूका अर्थहरू धेरै लाग्दछन्। गुण भनेको सतोगुण रजोगुण तमोगुण पनि हो, र गुण भनेको डोरी पनि हो। यहाँ यो संसार कस्तो छ भन्दा सम्पूर्ण मनुष्य यी तीन गुणले आबद्ध हुन्छन्। कसैमा रजोगुण हुन्छ, कसैमा तमोगुण हुन्छ, तर कसैमा सतोगुण हुन्छ। तर गुणद्वारा ऊ युक्त हुन्छै हुन्छ। त्यसकारण त दोस्रो अध्यायमा भगवानले भन्नुभयो नि, अर्जुन यी वेदहरू तीन गुणले युक्त भएका छन्। त्यसकारणले तिमीले निस्त्रै गुण्यो भवार्जुन, तिमी निर्गुण बन्न, निस्त्रै गुण्य बन्न भन्न जुन भगवानले यहाँ आश्वासन दिनुभएको छ। त्यसरी नै यहाँ भन्नुहुन्छ कि प्रकृतिद्वारा उत्पन्न भएका गुणहरूद्वारा अवशः पराधीन भएको छ। बस माने बस्नु, तर अवशः पराधीन भएका सर्व सम्पूर्ण मनुष्यहरू कार्यम कर्म कार्यते, उनीहरूबाट कर्म गराइन्छै गराइन्छ। जबरजस्ती भयो भने कर्म गराइन्छ। कुनै पनि प्रकारको कर्मबाट हामी लुक्न सक्दैनौँ। फेरि यो श्लोकको अर्थ राम्ररी हेर्नुहोस्। भगवान भन्नुहुन्छ, कुनै पनि मनुष्य कुनै पनि कालमा क्षण मात्र पनि ओ काम नगरिकन बस्न सक्दैन। पहिलो लाइनको अर्थ यो। तर दोस्रो लाइनमा कृष्ण के भन्नुहुन्छ भन्दा मनुष्यले कर्म गर्नै पर्छ, किनभने प्रकृतिद्वारा उत्पन्न भएका तीन गुणहरूले मनुष्य अब पराधीन छ। पराधीन भएपछि यो तीन गुणले, कोही बेला सतोगुण, कोही बेला रजोगुण, कोही बेला तमोगुण, यो तीन गुणले कुनै न कुनै कर्म हामीबाट गराइ नै रहन्छ। त्यसकारणले हामी कर्मबाट भाग्न सक्दैनौँ। कर्मलाई दिव्य बनाउन सकिन्छ, भव्य बनाउन सकिन्छ, तर कुनै पनि कर्म, जस्तो अब तमोगुण आयो, मान्छेलाई झड्याङ्ग रिस उठ्छ। झड्याङ्ग रिस उठेपछि उसले अब त्यही खालको कर्म गर्दछ जो निन्दनीय कर्म गर्दछ, अर्कालाई मन नपर्ने खालको कर्म गर्दछ। रजोगुण आयो, रजोगुण आएपछि बस मौज मजा आनन्द सुख ऐश्वर्य मात्रै बिताउँ, बस यो खालको भाव आउँदछ। त्यो रजोगुण आएपछि, रजोगुण आउँदा के हुन्छ भने, अब यसलाई नजिकै सजिलै भन्नु पर्दाखेरि, जस्तो अब दिनभरि फाल्तु काम, संसारको कामले पनि भ्याउन त भ्याइँदैन नि त मान्छे। त्यसमा पनि कति काम हुन्छन्। श्रीमद् भागवतको दोस्रो स्कन्धको प्रारम्भमा नै सुखदेवजी महाराजले भन्नुभएको छ, देहापत्य कलत्रादि। यो मनुष्य कहिल्यै पनि फुर्सद पाउन सक्दैन, न राति न दिउँसो, कहीँ न कहीँ मनुष्य परवश भएर लागिरहेको छ। भगवान भन्नुहुन्छ, केले परवश भयो भन्दा प्रकृतिद्वारा उत्पन्न भएका तीन गुणहरूमा यो परवश छ। तीन गुणहरूले परवश बनाएको छ। त्यसकारणले परवश भएको हुनाले यी तीन गुणहरूद्वारा सम्पूर्ण मनुष्य समुदायलाई कर्म कार्यते, कर्म गराइरहन्छ।
त्यसकारणले भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा 6औं श्लोक हामीले प्रारम्भ गरौं। बहुत मिठो श्लोक छ 6औं श्लोक। पहिले श्लोकलाई राम्ररी ध्यान दिएर हेरौं। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। कर्मेन्द्रियाणि संयम्य यह आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। त्यो व्यक्तिलाई मिथ्याचार भनिन्छ, मिथ्याचारी व्यक्ति भनिन्छ अथवा त्यसलाई दम्भी भनिन्छ। किन भन्दाखेरि अब यहाँ भन्नुहुन्छ कर्मेन्द्रियाणि संयम्य यहाँबाट सुरु गर्नुहोस्। यह भनेको जो मनुष्यले सर्वनाम हो, मनुष्यको पर्यायमा यह सर्वनाम प्रयोग गरिन्छ। त्यसकारणले श्री कृष्ण भन्नुहुन्छ यह भनेको जुन कर्मेन्द्रियाणि संयम्य सम्पूर्ण कर्मेन्द्रियहरूलाई बलपूर्वक रोकेर मनसा मनले इन्द्रियार्थान इन्द्रियहरूका विषयको स्मरण गर्दै आस्ते रहन्छ। अब हेर्नुहोस्, जुन काम त गर्नै पर्छ। माथिल्लो श्लोकमा हामीले के सुन्यौं भन्दा 3 गुणहरूले बाँधिएको परवश भएको मान्छेले काम त गर्नै पर्छ। अब यो श्लोकमा 6औं श्लोकमा कृष्ण भन्नुहुन्छ जो व्यक्तिले कर्मेन्द्रियहरूलाई बलपूर्वक रोकेर, अब यहाँनेर कर्मेन्द्रिय भन्नाले म विद्वानहरूको लेख पढ्दै थिएँ यस श्लोकको विषयमा। विद्वानहरू के भन्छन् भन्दा हुन त हाम्रो जीवनमा कर्मेन्द्रिय र ज्ञानेन्द्रिय दुईटा हुन्छन्, तर कोही कोही ठाउँमा कर्मेन्द्रिय मात्र, किनभने काम त सबैले गर्नुपर्दछ, सम्पूर्ण इन्द्रियहरूले गर्दछन्, त्यसैले कोही कोही ठाउँमा एउटै शब्दले दुईटै इन्द्रियलाई पनि अध्याहार गरेको छ। जस्तो यहाँ कर्मेन्द्रियाणि भन्दा कर्मेन्द्रियलाई पनि लिनुहोस्, 5वटा कर्मेन्द्रिय वाक, मुख, पानी, हात, पादौ, चरण, उपस्थ अनि जुन मलमूत्र विसर्जन गर्ने इन्द्रियहरू छन् तिनीहरू, अनि श्रवण, त्वचा, नेत्र, रसना, नासिका, यी 5 ज्ञानेन्द्रियहरू। यानी 10 भए, 10 को अगाडि सिरदार भएर मन बसेको छ, मनलाई पनि कन्ट्रोल गर्ने बुद्धि छ अनि बुद्धिलाई पनि कन्ट्रोल गर्ने आत्मा छ। त्यसकारणले सम्पूर्ण कर्मेन्द्रियहरूलाई संयम्य भनेर रोकेर, कसरी रोकेर भनेको अत्यन्त जबरदस्ती गरेर रोके तापनि रोकेर, तर मनसा इन्द्रियार्थान स्मरण, माथिल्लाइमा मनसा छ। मनसा भनेको मनले इन्द्रियार्थान इन्द्रियहरूका विषयको स्मरण गर्दै गर्दै आस्ते रहन्छ भने स्वरूपले त कर्मको त्याग गर्यो, म केही गर्दिनँ, म त ज्ञानी मान्छे हुँ भनेर उसले कर्मको त्याग गर्यो। तर कर्मको त्याग गरे तापनि मनबाट ती इन्द्रियहरूका विषयलाई उसले त्यागै गर्न सकेको छ। हुन त के छ भने बिस्तारो आफ्नोमा जे कमी छ, आफूमा जे कमजोरी छ,
हामी भक्ति गर्दै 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 जाँदाखेरि भक्ति क्षेत्रमा जुनै पनि कुरो कमीको कुरा आउँदछ त्यसलाई त्याग गर्दै जानुपर्छ। जस्तो गुरुदेवले भन्नुभयो तिमी अहंकारी छौ भने अब कोसिस गर्ने, जहाँ जहाँ अहंकार उठ्दछ कोसिस गर्ने मबाट अहंकार नहोस् भनेर सघनतापूर्वक साधनाको दियो बालेर यदि बिस्तारो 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 कर्मको निष्ठामा बसेर उसले चाह्यो भने इन्द्रियहरूलाई निग्रह गर्न सक्छ। तर कोही कोही बेला के हुन्छ भने पाखण्ड गर्नको लागि, धूर्तता गर्नको लागि जबरदस्ती कर्मेन्द्रियहरूलाई जबरदस्ती रोकेर, एकदम जबरदस्ती रोकेर नै म यो चाहिँदैन, मलाई यो चाहिँदैन। तर के हुन्छ भन्दा मनले चाहिँ त्यो कुरालाई पक्रिरहेको हुन्छ, मनले चाहिँ इन्द्रियको विषयलाई स्मरण गरिरहेको हुन्छ। यस्तो खालको मान्छे कस्तो हो भन्दा त्यसलाई भन्नुहुन्छ श्री कृष्णले तल्लो लाइन हेर्छु, इन्द्रियार्थान विमूढात्मा मिथ्याचारः स उच्यते। स भनेको त्यो व्यक्ति विमूढात्मा, त्यो अत्यन्त मूढात्मा हो। अनि मिथ्याचारः आचरण त गर्दछ तर दम्भाचरण गर्दछ, खालि अरूलाई देखाउनको लागि आचरण गर्दछ। त्यसकारणले त्यसलाई मिथ्याचारी भनिन्छ, उच्यते भनिन्छ। मिथ्याचार यो विमूढ आत्मा शब्द छ नि, भगवान श्री कृष्णले 15 अध्यायमा पनि प्रयोग गर्नुभएको छ। उत्क्रामन्तम स्थितम वापे भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः। एउटा शरीरबाट अर्को शरीरमा प्रवेश गर्दै गरेको आत्मालाई विमूढा नानुपश्यन्ति, जो विमूढ व्यक्तिहरू छन् तिनीहरूले त्यो आत्मालाई दर्शन गर्नै सक्दैन। पश्यन्ति ज्ञान चक्षुषः, जसका ज्ञानका आँखा छन् उसले स्पष्ट रूपमा जान्न सक्दछ। यहाँ पनि विमूढ शब्दको प्रयोग गर्नुभयो। विमूढ शब्दको मुख्य अर्थ के हो, जसले मैले 15मा अध्यायमा कोसिस गरिरहेको छु विमूढ शब्दको अर्थ लेख्ने। विमूढ शब्दको अर्थ हो कि ऊ जान्दछ तर पनि त्यसलाई अनुभव गर्न सक्दैन। मैले अस्ति नै कहिले दुर्योधनको उदाहरण दिएर भनेको थिएँ। दुर्योधनलाई सोधे पाप के हो धर्म के हो तिमीहरू जान्दौ न तिमी? दुर्योधनले भन्दछ म जान्दछु, पाप के हो त्यो पनि जान्दछु, धर्म के हो त्यो पनि जान्दछु, तर अप्ठ्यारो कुरो के छ, मेरो स्वभाव यस्तो छ कि मलाई पापै मात्रै गर्न मन लाग्छ। हेर्नुहोस्, जब तपाईँ एकछिन सत्सङ्गमा बस्नुहुन्छ, यो सत्सङ्ग छ नि, यो बहुत वर्षको तपस्या भन्दा पनि श्रेष्ठ वस्तु हो सत्सङ्ग। हजारौं हजारौं पूजा पाठ गर्नुभन्दा श्रेष्ठ वस्तु हो सत्सङ्ग। बहुत कठिन भन्दा कठिन उपवास गर्नुभन्दा, उपासनाहरू गर्नुभन्दा पनि सजिलो हो सत्सङ्ग। त्यसकारणले रामचरितमानसमा सत्सङ्गको महिमाको व्याख्या गर्दै तुलसीदासजी भन्नुहुन्छ, तात स्वर्ग अपवर्ग सुख धैर्य तुला एक अंग तुलन ताही सकल मिली जो सुख लव सत्सङ्ग। लव सत्सङ्ग मतलब एकछिनको मात्र सत्सङ्ग पनि, किनभने तपाईहरुलाई अनुभव छ जब सत्सङ्ग सुन्न बस्नुहुन्छ। जस्तो उदाहरणको लागि तपाईका घर आँगन दैला छेउमा म आएपछि मैले 7 दिनसम्म सत्सङ्ग गरेँ। अनि खाली भागवतमा व्यासमा बसेर मात्रै सत्सङ्ग गरिँदैन। तपाईहरुलाई थाहा छ अस्ति भर्खरै मात्रै
मेरो जुन धुम्बाराईको कार्यक्रम थियो त्यसमा तपाईहरुले हेर्नुभयो। हामी के गर्छौं भन्दा बिहानको सेसनमा एकछिन ध्यान गर्छौं, हामी मेडिटेसन गर्छौं। अनि दिउँसो अब पूजा पाठहरू प्रारम्भ हुन्छ, योग्य विद्वान ब्राह्मणहरूद्वारा पूजा पाठहरू हुन्छ। तत्पश्चात व्यासमा आएर श्रीमद् भागवतको कथा प्रारम्भ गरिन्छ। यति भएपछि अब सन्ध्याकाल भएपछि जहाँ म बसेको हुन्छु त्यहाँ पूजा पाठ हुन्छ, सामूहिक पूजा पाठ, जसलाई हामी सेवा पूजा भन्छौं। सामूहिक सेवा पूजा हुन्छ। सामूहिक सेवा पूजा पनि तपाईहरु धेरैजना आएर बस्नुभएको थियो अस्ति। अनि 7 दिनसम्म भगवानलाई चढाएको चोखो मिठो स्वादिष्ट प्रसाद पनि खाइन्छ। यो सबै प्रकारको यो हावभावले के गर्दछ भने 7 दिनसम्ममा हामीलाई वैरागी बनाइदिन्छ। जे गर्दाखेरि धर्मलाई अनुकूल पर्दैन, सबैको मनमा इच्छा हुन्छ अब यो काम नगर्ने। धेरै प्रकारका भूलहरू हामी गर्दछौं, तर त्यो 7 दिनको कार्यक्रमले मनलाई यस्तो बनाइदिन्छ अब यो काम, यो नराम्रो काम, दुर्छे काम, दुर्भाग्यवाला काम मैले नगर्ने। सत्संगमा सुन्दाखेरि तपाईहरुलाई न अब जीवनभरि यस्तो खालको भोजन गर्ने जुन भोजन भगवानलाई चढ्दछ, श्री कृष्णलाई समर्पित हुन्छ। अनि बिहान बेलुका कम से कम आधा 1 घण्टा बसेर हे कृष्ण भनेर प्रार्थना पनि गर्ने। यस्तो खालको मन हुन्छ। तर यो जुन मन छ 7 दिनसम्म त बडा प्रखर रूपमा चलिरहेको हुन्छ। तर 7 दिनपछि जब हजुरहरूबाट म आफ्नो धर्म कार्यको लागि अगाडि बढ्दछु, म अगाडि जान्छु, जाँदाखेरि कति दिनसम्म अथवा कति पक्षसम्म अथवा कति महिनासम्म त्यो पालन गरेको जुन नियम छ त्यो रहिरहन्छ। बहुत गाह्रो छ, किनभने तपाईले नियम लिनु भएको छ। ओहो, अब मैले यत्रो श्रीमद् भागवतको कथा सुने, यो त हजारौं भाग्योदय न बहुजन्म समर्जितेन सत्संगमं चलभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नाशम विधाय हि तदोदयते। ओहो, हजारौं जन्मको पुण्य एकत्रित भएपछि मात्र कुनै महापुरुषको सत्संग प्राप्त हुन्छ। भागवतको माध्यमले, गीताको माध्यमले मैले सत्संग प्राप्त गरेँ भन्ने हृदयमा खुसियाली हुन्छ। तर जब हाम्रो अलग अलग भइसकेपछि धर्म कार्यमा मैले विचरण गर्नुपर्दछ, तपाई कहीँ पुग्नु भयो अथवा तपाई 5 स्टार होटलमा जानुभयो, आमन्त्रित हुनुहुन्छ, तयार भएर 5 स्टार होटलमा तपाई जानुभयो, गएपछि त्यहाँ जुन भिन्न भिन्न प्रकारका परिकारहरू हुन्छन्, ती परिकारहरू अस्तिसम्म स्वादमा लिएको छ। तर मनले भनेको छ कि नै अब जीवनभरि यसलाई स्वीकार नगर्ने भनेको छ। अब त्यतिखेर सत्संगले काम दिन्छ कि दिँदैन, त्यतिखेर विवेकले काम दिन्छ कि दिँदैन, बस यो सबभन्दा ठुलो। कुनै दुर्छे बाणी बोल्ने आदत छ, एकदम नराम्रो शब्द सत्संग सुनेको छ, ऐसी बाणी बोलिए मन का आपा खोए औरन को शीतल करे आपहु शीतल होए। महापुरुषहरूले भन्छन् मिठो बाणी बोल, पवित्र बाणी बोल। कसैले यस्तो खालको काम गर्यो, रिसले आगो भयौं हामी। रिसले त आगो नै आउँछ नि त, यहाँबाट धुवाँ छुट्न थाल्दछ।
अनि जब रिसले आगो भएपछि हो त्यतिखेर हामी आफ्नो वाणीलाई कन्ट्रोल गर्न सक्छौँ। त्यतिखेर हाम्रा मुखबाट क्षुद्र शब्द निस्किन्छन् कि निस्किँदैनन्? सत्सङ्गको यो महत्त्व। त्यसकारणले भगवान श्री कृष्ण भन्नुहुन्छ एउटा छ मिथ्याचार। मिथ्याचार भनेको पाखण्ड। अब फूल अक्षताहरू बोकेर दिनौँ पशुपतिनाथ दौडेको छ, म त सधैँ पशुपतिनाथको दर्शन गर्न जान्छु, म त सोमबार पशुपतिनाथको दर्शन गर्छु। मैले महिनामा एकखेप पैसा तिरेर पशुपतिनाथको म अभिषेक गर्दछु। अब तपाईहरू जीवनभरि हजारौं लाखौं रुपियाँ खर्च गरेर पशुपतिनाथलाई पंच पदार्थहरूले नुहाइदिनुहुन्छ, तर तपाईको आत्मा रूपी शिवले नुहाएको छ कि छैन? तपाईको आत्मा रूपी शिवलाई पिटुलो बनाउनु भएको छ, त्यो आत्मा रूपी शिवलाई चोखो बनाउनु पर्छ कि पर्दैन? तो बाहिरको शिवलिङ्गलाई जति नुहाए तापनि उसलाई ठीक छ, तर जबसम्म मेरो आत्मरूपी शिवलिङ्ग जबसम्म पवित्र हुँदैन तबसम्म बाहिरको पूजाले के फाइदा? त्यो एउटा भजन छ नि, तपाईहरु सुन्नु होला युट्युबमा, कभी प्यासे को पानी पिलाया नहीं, मीठा मीठा भजनहरु छ। माता पिताको सेवा गरेन, मन्दिर गएर के फाइदा, गुरुवाणी सुनेर के फाइदा इत्यादि भनेर लेखेको छ। यसलाई मिथ्याचार भनिन्छ। श्री कृष्ण भन्नुहुन्छ अर्कालाई देखाउनको लागि जबरदस्ती कर्मेन्द्रियहरूलाई इन्द्रियहरूलाई कन्ट्रोल गरेर, तर मन चाहिँ इन्द्रियकै बसमा छ, त्यस्तो खालको मन इन्द्रियका विषयहरूलाई स्मरण गर्दै बस्छ भने त्यो विमूढ आत्मा हो। विमूढ आत्माको मैले शब्द भने नि, ज्ञान छ तर आचरणमा आउन सक्दैन, थाहा जुन दिन थाहा भएको कुरो आचरणमा आउँदछ सम्झिनुहोस् तपाईले विश्व विजय गर्नु। जसले आत्माको आत्मजय गर्यो, जसले आफूलाई परवश बनायो, सम्झिनुहोस् उसले विश्व विजय गर्यो। आउनुहोस् 7औं श्लोकलाई एकपल्ट दोहोऱ्याउँ। भगवान के भन्नुहुन्छ हेर्नुहोस्, यस्त्विन्द्रियाणि मनसा नियम्यारभतेर्जुन कर्मेन्द्रियै कर्मयोग मसक्त स विशिष्यते। वास्तविक त्याग के हो? यो भन्दा पहिलेको श्लोकमा हामीले के पढ्यौं? मिथ्याचार भनेको त्याग गरे जस्तो त छ, तर वास्तवमा त्याग छैन। अरूलाई देखाउनका लागि आचरण गरेको त छ, तर आफूलाई प्रसन्न हुने, आफूलाई खुसी लाग्ने, आफू सदा मस्त रहने त्यस्तो खालको काम गरेको छैन। त्यसलाई मिथ्याचार भन्यो। विमूढ आत्मा मिथ्याचार हुन्छ। तर अब वास्तव चाहिँ के हो त भन्दा यो श्लोकमा भन्नुहुन्छ, के भन्नुहुन्छ? यह तु इन्द्रियाणि मनसा नियम्य आरभते अर्जुन कर्मेन्द्रियैः कर्मयोगम असक्तः स विशिष्यते। हेर्नुहोस्, यह तूबाट सुरु गर्नु। तू माने परन्तु, यानी माथिको कुरो भनिसकेपछि अब तू, किन्तु, परन्तु अर्जुन लास्टमा पहिलो लाइनको लास्टमा अर्जुन छ। हे अर्जुन, यह जो व्यक्तिले मनसा इन्द्रियाणि नियम्य, वहाँ के थियो 6औं श्लोकमा के ठिक त्यसको विपरीत छ। मनद्वारा इन्द्रियहरूको विषयलाई स्मरण गर्दै, यसको अर्थ यो भयो मनलाई नियमन नगरिकन,
मन संयमित नभएको। अब यहाँ के भन्नुहुन्छ प्रभु भन्दा जो व्यक्ति मनद्वारा इन्द्रियहरूलाई निग्रह गरेर अथवा इन्द्रियका विषयहरूलाई निग्रह गरेर तल हेर्नुहोस् असक्त आसक्ति रहित भएर कर्मेन्द्रिय ही निष्काम भावद्वारा सम्पूर्ण इन्द्रियहरूद्वारा कर्मयोगको आरभते आरम्भ गर्दछ। स विशिष्यते त्यो श्रेष्ठ निष्ठावाला हो। अघिको जुन प्रसंग हामीले 6औं श्लोकमा पढ्यौं त्यसको ठिक व्यतिरेक हो। वहाँ के भन्नुभयो भन्दा वहाँ भन्नुहुन्छ जसले बाहिर बाहिर बोक्रे त एउटा मैले पहिलो भजन सिकेको सायद म 8.5-9 वर्षको थिएँ होला। सिलिगुडी आश्रममा पूजा गर्दथे, ठुलो मन्दिर छ त्यहाँ। अनि त्यतिखेर हार्मोनियम सिक्ने इच्छा भयो। अहिले त राम्रो बजाइन्छ, तर त्यतिखेर हार्मोनियम सिक्दा मैले पहिलो भजन सिकेको किस काम का ए नर जीवन है जो जीवन धारक को पा न सके। भजन को बोल है किस काम का ए नर जीवन है जो जीवन धारक को पा न सके। अनि यसमा बडा मीठा मीठा भजन चौपाईहरू छन्। मलाई एउटा चौपाई याद छ, म त्यो सुनाउँछु। अपने नहीं ज्ञान के नयन खुले औरों को राह बताते रहे। बडो मिठो भजन। पुराना भजनहरुमा कति मिठास थियो, तर हिजो आज मान्छेलाई कस्तो चाहिन्छ भजन भन्दाखेरि जोर जोरले एकदम उफ्री उफ्रिकन नाच्न पाइयो भने यो भाइले त साह्रै मिठो भजन गाउँदा रहेछन् भन्ने हुन्छ। त गाउने वालालाई पनि याद हुँदैन मैले के गाएँ भनेर, नाच्ने वालालाई पनि याद आउँदैन कि मैले के नाचे भनेर। 6औं श्लोकमा जुन भगवानले भन्नुभयो कि जबरदस्ती आफ्ना इन्द्रियहरूलाई परवश बनाएर जसले तर उसको मनले जुन विषयमा प्रवेश गरिरहन्छ, स्मरण गरिरहन्छ भने त्यो विमूढ आत्मा हो। त्यो विमूढ आत्मा किन भन्यो? नजान्ने मान्छे होइन, त्यो जान्ने मान्छे हो। जान्ने भइकन ऊ विमूढ आत्मा भएको छ। अब जस्तो हामीलाई एउटा कुरो थाहा छ, अनि प्रवचन पुरो गरौँ आजको स्वाध्याय। हामी सबैलाई थाहा छ यो मनुष्य जीवन अत्यन्त दुर्लभ जीवन, तर हामी विचार कति गर्न सक्छौँ? यो मनुष्य जीवनलाई सुधार्नका लागि हामी कति समय दिन्छौँ? हामी प्राय हामी सबै त्यही काम हामी सोच्दछौँ, भवसागर पार तर्ने भनेर, कृष्ण प्रेमी बनिने भनेर, तर हामी कति काम गर्छौँ त्यसका लागि? संसारको सम्पत्ति चाहिनका लागि, एउटा राम्रो घर, राम्रो खानपिन, राम्रो बसोबास गर्नका लागि घरमा जति जनाले काम गर्न सक्छन् ती सबैले मिलेर काम गर्दाखेरि पनि 8-8, 10-10, 12-12 घण्टा, 16-16 घण्टा काम गर्दाखेरि पनि सांसारिक मनोभावको मेन्टेन्स हुन गाह्रो हुन्छ। तै पनि यो त पुगेन उता पुगेन भन्ने भाव हुन्छ। तपाईँ विचार गर्नुहोस्, जब थोरै दिनका लागि संसारमा बाँच्नका लागि 16-16 घण्टा, 12-12 घण्टा मेहनत गर्नुपर्छ भने जीवनलाई दिव्य बनाउनका लागि, जीवनलाई भव्य बनाउनका लागि, परमात्मा कृष्णलाई आफ्नो बनाउनका लागि हामी कति मेहनत गर्दछौँ। अनि हाम्रो मेहनत पनि यही मेहनत त होइन, विमूढ आत्मा मिथ्याचार गरे जस्तो नै, यसरी होइन। त्यसकारणले यो जुन 7वां श्लोकमा भगवान भन्नुहुन्छ, हे अर्जुन, जो मनुष्य मनद्वारा, बाहिरका बोक्रे होइन,
मनद्वारा इन्द्रियहरूलाई वशमा गरेर आसक्ति नभइकन कर्मेन्द्रिय, किन कर्म गर्नका लागि त इन्द्रियहरू चाहिन्छ, कर्मेन्द्रियहरूद्वारा कर्मयोगको आरम्भ गर्दछ, त्यो मान्छेलाई श्रेष्ठ मान्नुपर्दछ। अब कर्मयोगको अध्याय हो यो, र अब यो 7वां श्लोकदेखि भगवानले कर्मको कुरो प्रारम्भ गर्नुभयो। तर त्यो कर्मलाई यज्ञ कसरी बनाउने? अब आगो त तपाईहरु सधैँ जलाउनुहुन्छ, तर यज्ञका लागि जलाएको आगो सुगन्धित हुन्छ, हविष्यान्न कति सुमधुर हुन्छ। त्यसले गर्दाखेरि यो कर्मलाई यज्ञ कसरी बनाउने? अबका जुन अस्ति जुन दोस्रो अध्यायमा जुन हामीले स्थित प्रज्ञाका मिठा मिठा कुराहरू सुनेर थियौं, यसरी नै कर्मलाई यज्ञ कसरी बनाउने? कर्म नै यज्ञ होस्, हामी जे गर्दछौं त्यही यज्ञ होस्, हामी जो बोल्दछौं त्यो हरिनामको स्मरण होस्, हामी हाम्रा पाइला जति सर्दछन् त्यो परिक्रमा हुन सकोस्, जो सुमरौं सोही सोही नाम, चित्त चित्त जाऊं सोही परिक्रमा। कबीरले भने झैं हाम्रो जीवन त्यस्तो खालको दिव्य भव्य होस्। यसका लागि के गर्ने भन्दा अगाडिका श्लोकहरूमा श्री कृष्ण त्यसको व्याख्या गर्नुहुन्छ। आउनुहोस् आजको प्रसङ्गलाई यहाँ पूर्ण गरौँ, र म फेरि पनि हजुरहरूलाई निवेदन गर्दछु। म निवेदनै गर्न, किनभने यो विषय यस्तो हो जस्तो स्कुलमा पढेन भने त मास्टरले पिट्छ, पिटेन भने पनि फेल गरिदिन्छ, फेल गर्यो भने अगाडि केही बढ्न सकिँदैन। अब यो विषय यस्तो छ कि यसले कति मार्क्स पाउने के पाउने भन्ने कुरो हुँदैन। बस यसले दुईटा कुरो हुन्छ, नियमित रूपमा तपाईहरुले यसलाई बार बार अनुशीलन गर्नुभयो, बार बार यसलाई गर्न हजुरको आत्मज्ञान बढ्दछ। भगवत गीतालाई राम्ररी बुझ्नु भयो भने अरु शास्त्रहरूलाई बुझिरहने जरुरत छैन, अरु शास्त्रहरू आफै सुरु हुन्छ बुझ्न। भगवत गीता लघु कौमुदी जस्तो सम्पूर्ण शास्त्रको सार हो। कौमुदी यदि आयाति वृथा भाष्ये परिश्रम, कौमुदी यदि नायाति वृथा भाष्ये परिश्रम जस्तै भगवत गीतामा प्रवेश गरौँ, एउटा त्यो फाइदा हुन्छ हामीलाई। अनि गीता पढ्दै जाँदा हाम्रो संसार पनि सफल हुन्छ, हाम्रो सांसारिक जीवन पनि स्वर्णिम र दिव्य भव्य हुन्छ। अरु संसारका मान्छे त पुरै हिलो गदगद हिलोमा डुबेका छन्। हेर्नुहोस् तपाईहरुका आफ्ना मित्रहरू, तपाईहरुका आफ्ना परिकरहरू, आफ्ना साथीहरू हेर्नुहोस्, पशु भन्दा पनि खतम जीवन, तर उनीहरूलाई त्यही राम्रो लाग्दछ। मैले भन्नु पर्दाखेरि शब्द अप्ठ्यारो होला, तर महात्माहरूले भनेको कुरो मात्र मेरो कुरो होइन। महात्माहरूले के भन्छन् भन्दा सुँगुरलाई नालीमा, त्यो भयंकर गनाउने नालीमा मुख जोत्नमा सुँगुर आफूलाई स्वर्ग सम्झिन्छ। संसारमा जसले सत्संग पाएको छैन, जसले ज्ञान पाएको छैन, यो संसारलाई, संसार कस्तो हुन्छ भने सत्संगको बगैर कृष्ण बिनाको संसार नाली जस्तै हो त्यो। तर यदि तपाई कृष्णको भएर सत्संगी भएर त्यही संसार भोग्नु भयो भने त्यही स्वर्ग जस्तो संसार हुन्छ। त्यसकारणले कर्मलाई यज्ञ कसरी बनाउने यस कुरोको लागि अगाडि बढ्नु छ। म हजुरहरूलाई त प्रार्थनै मात्रै गर्न सक्दछु, अनि हजुरहरूले राम्ररी आनन्दपूर्वक बार बार यसको अनुशीलन गर्नुभयो भने मलाई पनि याद गर्नका लागि राम्रो लाग्दछ। किनभने मलाई हजुरहरूको सम्पत्ति, हजुरहरूको रङ ढङ त्यसले मात्र म त मूल कुरो हजुरहरू सत्संगतिर लाग्नुहोस्, भगवत भक्तितिर लाग्नुहोस्, कृष्ण प्रेमी बनिनुहोस्, हजुरहरूको होठमा भगवानको नामको उच्चारण होस्। बस यसका लागि म हजुरहरूप्रति भावपूर्वक निवेदन गर्दछु। त्यसले गर्दा गुरुजीले सधैँ स्मरण गर्नुहुन्छ हामीलाई भन्ने यदि भाव चाहिन्छ भने भक्तिमा अगाडि बढ्नुहोस्। कृष्ण कन्हैया लाल की जय।